तपाईहरु अहिले हेर्दै हुनुहुन्छ samacharpati.com 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नु होला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेशन इनेबल गर्नु होला। दर्शक महानुभाव नमस्कार। samacharpati.com हेरेर बसिरहनु भएका तपाईं सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। बिहान बिहानै दुखद समाचारहरू प्राप्त छन्। ती दुखद समाचारहरूमा बाजुरा डोटी र पाल्फाबाट दुखद समाचारहरू आएका छन्। त्यो न्यूज अपडेट गर्नका लागि म उपस्थित भएको छु। हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। पल पलको ताजा समाचारहरू सबै समाचारहरू एकै ठाउँमा हेर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। हामीसँगै रहनुहोला। पल पलका न्यूज अपडेटहरू हामी यहाँहरू माझ प्रस्तुत गर्दै गर्छौँ। देशभरि भएका घटनाहरू, देशभरका क्रियाकलापहरू, राजनीतिक, सामाजिक, आर्थिक लगायतका समाचारहरू पल पलमा हामी अपडेट गर्नेछौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि अरूलाई पनि जानकारी होस् samacharpati.com को बारेमा। डोटीतर्फ लाग्छु। डोटीको पूर्वी चौकी गाउँपालिका एक फुल आउटमा बस दुर्घटना हुँदा 3 जनाको घटनास्थलमा मृत्यु भएको छ भने 32 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक कर्णबहादुर बोहराका अनुसार कैलालीबाट अछाम जाँदै गरेको NH 2529 बस दुर्घटनामा परेको हो। दुर्घटनामा परि मृत्यु हुनेको शनाखत हुन सकिरहेको छैन। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले घाइतेहरूको उद्धार गरिरहेको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि जिल्ला अस्पताल डोटी लैजाने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक जनकराज पाण्डेले बताउनु भएको छ। हामी घटनास्थलमै घाइतेको उद्धार गरिरहेका छौँ। घाइतेको संख्या अधिक छ, जिल्ला अस्पताल पठाउने तयारीमा छौँ। उहाँले भन्नुभएको छ, बस सडकबाट 30 मिटर तल खसेको छ। वर्षाका कारण सडक चिप्लो भएका कारणले गाडी दुर्घटना भएको हुन सक्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय दिपालले जनाएको छ। यस्तै अब हामी पाल्पातर्फ लाग्छौँ। पाल्पामा जीप दुर्घटना भएको छ। पाल्पाको निस्ती गाउँपालिकामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा निस्ती 5 डब्बु डाँडाका 63 वर्षीय ठाकुर प्रसाद थाल र निस्ती 4 काफल डाँडाकी विष्णुमाया सारूको 3 महिनाको छोरी श्रीमोबन कालुङ रहेका छन्। निस्ती 5 पटाकसर स्थित कच्ची सडक खण्डमा मोटे खर्कबाट पटाकसर तर्फ जाँदै गरेको LU 1J 2887 जीप सोमबार साँझ अनियन्त्रित भई बाटोबाट अन्दाजी 700 मिटर तल खसेर दुर्घटना भएको र दुर्घटनामा अन्य 6 जना घाइते भएका छन्। घाइते मध्ये निस्ती 5 पटाक सर्की 37 वर्षीय सुमित्रा सारू र 36 वर्षीय श्रेयमती सारूको अवस्था गम्भीर रहेको प्रदेश 5 ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। दुर्घटनामा निस्ती 3 विष्णुमाया सारू, निस्ती 5 लक्ष्मी सारू, सोही ठाउँकी तेलकुमारी सारू र निस्ती 4 झालटुङकी सृजना गैरी घाइते भएका छन्। घाइते सबैलाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल लगिएको जनाइएको छ। दर्शक महानुभाव, अर्को एउटा समाचार छ। बाजुराको अजय टोर्की गाउँ नै सम्पर्कविहीन भएको छ। उद्धारमा ढिलाइ भएको छ। उद्धार टोली बीच बाटोबाटै फिर्ता भएको समाचार छ। गौमूल गाउँपालिका 2 अजय टोर्की गाउँमा उद्धारका लागि गएको प्रहरी र गाउँपालिकाको टोली फिर्ता भएको छ। बुढीगङ्गा नदीमा आएको बाढीका कारण झुलुङ्गी पुल बगाउँदा गाउँ नै सम्पर्कविहीन बनेको हो। झुलुङ्गी पुल बगाएकाले नदी तर्न सक्ने अवस्था नहुँदा गाउँमा जान नै नसकेर फिर्ता हुनु परेको गाउँपालिकाका उपाध्यक्ष सीता थापाले जानकारी दिनुभएको छ। प्रहरी र गाउँपालिकाको टोली सोमबार नै गाउँपालिकाबाट हिँडेको थियो। नदी तर्न कुनै उपाय नहुँदा टोली फिर्ता भएको छ। हेलिकप्टर मार्फत उद्धार गर्नु बाहेक कुनै विकल्प नरहेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी प्रमुख टङ्क प्रसाद भट्टराईले बताउनु भयो। झोलुङ्गे पुल बगाउँदा 2 दिनदेखि गाउँ नै सम्पर्कविहीन छ। त्यहाँ कोही जान सकेको छैन, सञ्चार सम्पर्क छैन। कति क्षति भएको छ कुनै जानकारी हुन नसकेको गाउँपालिका बताएको छ। पुलसँगै बस्ती समेत जोखिममा परेको र केही घर समेत बगेको स्थानीयवासी रामबहादुर बुढाले बताउनु भयो। अजय टोर्की गाउँका 20 घरधुरीमा 97 जना छन्। हेलिकप्टरका लागि पहल भइरहेको र चाँडै उद्धार गरिने प्रमुख जिल्ला अधिकारी कृष्ण गैरेले बताउनु भयो। बाढीका कारण बस्ने घरदेखि लगाउने कपडा र एक छाक खानाका लागि एक मुठी अन्न समेत स्थानीयवासीले बचाउन सकेका छैनन्। खाद्य अधिकार सञ्जाल बाजुराका अध्यक्ष मदनराज जैसीले तत्काल हेलिकप्टरबाट खाद्यान्न व्यवस्थापन गरिनुपर्ने बताउनु भयो। गौमूल गाउँपालिकाका अध्यक्ष हरिबहादुर रोकायाले भनी गृहमन्त्रीलाई भेटेर गौमूल, बढी मालिका लगायत नदी क्षेत्रका बस्तीमा परेको प्रभावका बारेमा सबै जानकारी गराइसकिएको र उद्धारका लागि पहल भइरहेको बताउनु भयो। त्रिवेणी नगरपालिका वडा नम्बर 8 कालापानी स्थित बुढीगङ्गा नदीको छेउमा एक बालिका मृत भेटिएको अर्को एउटा समाचार छ। प्रहरीका अनुसार बालिका त्रिवेणी 8 पन्ताली घर भएका खडक लुहारीकी 7 महिनाकी छोरी रितु रहेको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक लोकेन्द्र ठगुन्नाले बताउनु
बताउनुभयो। बालिकाका बाबुका अनुसार मंगलबार बिहान आमा छोरी घरबाट निस्किएका थिए, बालिकाकी आमा पनि सम्पर्कमा नभएको बताइएको छ। अवस्था बिहान आएका यी दुखद समाचारहरू हामीले प्रस्तुत गर्यौँ। डोटीमा बस दुर्घटना, पाल्पामा जीप दुर्घटना र बाजुराको अजय टोर्की गाउँ नै सम्पर्क विहीन भएको समाचार हामीले प्रस्तुत गर्यौँ। पल पलको समाचार अपडेटका लागि समाचार पार्टी .com को युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोस्, हामीलाई हेर्दै गर्नुहोस्। नमस्कार।